subscribe now and press the bell icon. Never miss an update. नमस्कार साथीहरु, स्वागत छ यहाँलाई आजको यस भिडियोमा। नभएकमा छु म छिरिङ र तपाईहरुले हेर्दै हुनुहुन्छ टेक्निकल शेयरिङ युट्युब च्यानल। साथीहरु, आजको यस भिडियोमा हामी जानकारी दिने गइरहेको छौं कि क्रिप्टो करेन्सी भनेको के हो र माइनिङ भनेको के हो र क्रिप्टो करेन्सीलाई हामीले त्यसबाट के हामीले कामहरु गर्न मिल्छ र क्रिप्टो करेन्सी के हामीले फ्युचरमा हामीले निकालेर हाम्रो पैसा जस्तै गरी तपाईले चलाउन मिल्छ त, यो सबै जानकारी तपाईहरुलाई दिन गइरहेको छु। त्यसैले तपाईहरु यदि इन्फिनिटी ग्लोबल ट्रेन्ड्स, हाइपर फन्ड लगायत यस्ता खालका कम्पनीहरुमा आबद्ध हुनुहुन्छ जहाँ क्रिप्टो करेन्सी रिलेटेड कामहरु हुन्छ र तपाईले क्रिप्टो करेन्सीमा लगानी गर्नुहुन्छ भने तपाईहरुले जान्न अत्यन्तै जरुरी छ। त्यसैले भिडियोको अन्तसम्म रहनु होला र भिडियोलाई लाइक गर्नुभएको छ भने फर्स्ट टाइम भिडियोलाई लाइक गर्नु होला र च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर अघि बढ्नु होला। अब लागौं भिडियोको विषयवस्तुतर्फ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले अझै पनि भिडियोलाई लाइक गर्नुभएको छैन भिडियोलाई लाइक गर्नु होला। त्यसपछि तपाईले चाहिँ यहाँनेर रातो सब्स्क्राइबको बटन देखिरहनु भएको छ, भिडियो हेरेको मुनि त्यसलाई रातो सब्स्क्राइबलाई प्रेस गर्नु होला। त्यसै तपाईले यहाँ बेल आइकनलाई प्रेस गरेर तपाईले अल नोटिफिकेसनलाई ओपन गरिदिनु होला। त्यस्तै गरी तपाईको मुनि एउटा कमेन्ट बक्स आउँछ, यसमा कमेन्ट बक्समा क्लिक गर्नु होला। त्यसरी तपाईले यहाँनेर लेख्नु होला NICE नाइस, अनि त्यसै तपाईले भिडियो लेखेर तपाईले लाइक बटन गरेर तपाईले यहाँनेर सेन्ड गर्न सक्नुहुनेछ। ल त लागौं भिडियो सुरु गर्नतर्फ। अब साथीहरु, पक्कै पनि तपाईहरुले हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिसक्नु भएको छ र भिडियोलाई पनि लाइक गरिसक्नु भएको छ भने लागौं भिडियोको विषयवस्तुतर्फ। साथीहरु, अब साथीहरु बुझौं क्रिप्टो करेन्सी भनेको के हो। क्रिप्टो करेन्सी भनेको यस्तो खालको करेन्सी हो जुन कम्प्युटराइज द्वारा तपाईहरुलाई करेन्सी द्वारा देखाइन्छ। भन्नुको मतलब एउटा यस्तो खालको करेन्सी जुन करेन्सी तपाईले न त तपाईले आफूले निकालेर तपाईले ब्याग अथवा पर्समा राख्न मिल्छ। यो करेन्सी तपाईहरुले भर्चुअल करेन्सी पनि भन्न सकिन्छ, किन भन्दाखेरि यहाँ यो एउटा क्रिप्टो करेन्सी भनेको एउटा यस्तो खालको करेन्सी हो जुन करेन्सी तपाईले फिजिकल रूपमा तपाईहरुले यसलाई फिल गर्न सक्नुहुन्न, मात्रै तपाईहरुले डिजिटल रूपमा तपाईहरुले हेर्न सकिन्छ। डिजिटल रूपमा तपाईहरुले सामानहरु अनलाइनको सामानहरु किन्न सकिन्छ। लगायत तपाईहरुले विभिन्न तपाईहरुले अनलाइन मार्फत गरिने ट्रान्ज्याक्सन अथवा पेमेन्टहरु तपाईले गर्न सकिन्छ भने साथीहरु यहाँबाट तपाईहरुले फिजिकल रूपमा तपाईहरुले निकाल्न यसलाई मिल्दैन। यो क्रिप्टो करेन्सी किन बनाइयो? अब कतिजनाको मनमा सवाल पनि आउँछ, क्रिप्टो करेन्सी किन बनाइयो भन्ने कुरा, हैन? यो क्रिप्टो करेन्सी बनाउनुको एउटा पछाडीको एउटा राज चाहिँ यो हो कि तपाई नेपालको करेन्सी लिएर तपाईहरु इन्डिया जान सक्नुहुन्न, किनभने त्यहाँ इन्डियाकै करेन्सी चल्छ, नेपालको करेन्सी चल्दैन। त्यस्तै गरी तपाई इन्डियामा बस्नुहुन्छ भनेदेखि चाहिँ तपाईहरुले चाहिँ इन्डियाबाट तपाईहरुले करेन्सी ल्याउनु भयो, त्यहाँको पैसा ल्याउनु भयो र भनेदेखि नेपालमा चालु हुँदैन, हो कि? सो त्यस्तै गरी तपाईले चाहिँ अब इन्डियाको करेन्सी पनि नेपालमा चलोस्, नेपालको करेन्सी पनि इन्डियामा चलोस् र इन्डियाकै करेन्सीलाई तपाईले अमेरिका, जापान जहाँ गएर पनि चलाउन पाइयोस् भन्ने तपाईको मन पनि लाग्छ, हैन? त्यस्तो खालको सोच चाहिँ त्यस्तै खालको करेन्सी चाहिँ के हो भन्दाखेरि क्रिप्टो करेन्सी हो। जुन क्रिप्टो करेन्सी चाहे तपाई नेपाल बस्नुस्, चाहे अमेरिका बस्नुस्, चाहे कोरिया बस्नुस्, चाहे तपाई इन्डिया बस्नुस्, जहाँ पनि तपाईलाई चाहिँ क्रिप्टो करेन्सी अन्तर्गत तपाईले सामानलाई तपाईले अनलाइनबाट पर्चेज गर्न सक्नुहुन्छ र तपाईले लिन सक्नुहुन्छ भने चाहिँ कि त्यही क्रिप्टो करेन्सी अन्तर्गत तपाईले अरूलाई बेच्न पनि सक्नुहुन्छ। तर साथीहरु, यो चाहिँ भर्चुअल कुरा हो, तपाईले यसलाई फिजिकली रूपमा तपाईले यसलाई चाहिँ फिल गर्न सकिँदैन, यो मात्रै डिजिटल रूपमा फिल गर्न सकिन्छ। भन्नुको मतलब तपाईले यसलाई कुनै पनि छुन हेर्न मिल्दैन, मात्रै तपाईले डिजिटल रूपमा देख्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले अरु कसैलाई दिन चाहनुहुन्छ भने पनि तपाईले ट्रान्सपोर्ट गर्न सक्नुहुन्छ, तपाईकोमा गर्छ। त्यस्तै गरी जुन व्यक्तिलाई तपाईले दिँदै हुनुहुन्छ त्यो व्यक्तिकोमा चाहिँ अटोमेटिकली बढ्छ। त्यही कारणले साथीहरु, तपाईहरुले यदि क्रिप्टो करेन्सी लगायत तपाईहरु लगानी गर्दै हुन्छ भने यो कुरा तपाईहरुले जान्नै जरुरी छ। तपाईहरु कतिजनाले माइनिङ बुझ्नु भएको छैन होला, माइनिङ भनेको के हो, कति माइनिङको के हुन्छ, यो सबै जानकारी पनि तपाईहरुले बुझ्न जरुरी छ। त्यसैले साथीहरु भिडियोको अन्तसम्म रहिरहनु होला, यो पनि भन्न चाहन्छु। र साथीहरु, भिडियोमा यहाँसम्म हुनुहुन्छ भने भिडियोलाई लाइक गर्न, साथै तपाईहरुले यो भिडियोलाई फेसबुक पेजबाट हेर्दै हुन्छ भने फेसबुक पेजलाई पनि लाइक गर्न तथा फलो गर्न नबिर्सिनु होला। अब साथीहरु, तपाईले लगभग बुझिसक्नु भएको छ क्रिप्टो करेन्सी भनेको के हो र क्रिप्टो करेन्सी भनेको त कति प्रकारको हुन्छ भनेर तपाईले बुझ्न जरुरी छ। त्यस्तै गरी माइनिङ लगायत तपाईहरुले अरु पनि इन्फर्मेसन बुझ्न जरुरी छ, किनभनेदेखि तपाईहरु यदि हाइपर फन्ड लगायत इन्फिनिटी ग्लोबल ट्रेन्ड्स लगायत विभिन्न यस्ता खालका अनलाइनबाट गरिने बिजनेसहरुमा तपाई आबद्ध हुनुहुन्छ भने तपाईहरुले जान्न जरुरी छ। त्यसैले तपाईहरुको लागि यो सबै जानकारी समावेश गरिएको नेक्स्ट भिडियो लिएर आउँदै छु। त्यसैले तपाईहरुले नेक्स्ट भिडियो भनेर कमेन्ट बक्समा जानकारी गराउन नबिर्सनु।
नबिर्सिनु होला। म पनि हेर्न चाहन्छु कि यो क्रिप्टो करेन्सी अन्तर्गतका भिडियोहरू तपाईँहरू कतिजना हेर्न चाहनुहुन्छ। त्यसैले साथीहरू नेक्स्ट भिडियो भनेर कमेन्ट गर्न नबिर्सिनु होला पनि भन्न चाहन्छु र भिडियोलाई लाइक गर्न, सेयर गर्न र च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला। आजको यस महत्त्वपूर्ण भिडियोमा यति नै। अर्को महत्त्वपूर्ण भिडियोमा तपाईँलाई भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते। तपाईँको बाँकी समय सुखमय रहोस्।